हाम्रो पालामा अर्थात् 2026 सालमा एसएलसी दिँदा एसएलसीलाई एउटा आइरन गेट अथवा फलामे ढोका भनिन्थ्यो, जसबाट पार गरेपछि उच्च शिक्षा र भावी जीवनको नयाँ ढोका खुल्छ भन्ने मानिन्थ्यो। त्यसैले मानिसहरू त्यो परीक्षालाई अत्यन्त आवश्यकताभन्दा पनि अलिक महत्त्वता लिने गर्थे। त्यसैले हामीले पनि स्वत नै त्यो बेलाको चेतना स्तरमा हामीले त्यसलाई लियौँ। तर अब अहिले त परिस्थिति फेरिएको छ र अहिलेको एसई चाहिँ वास्तवमा माध्यमिक तहसम्मको शिक्षाको एउटा सामान्य खुड्किलो मात्रै हो। अब त्यो फलामे ढोकाको रूपमा त्यो वास्तवमा रहेन, फेरि पनि परीक्षा नै हुन्छ, त्यसलाई महत्त्वका साथ विद्यार्थीले ग्रहण गर्नै पर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि उचित महत्त्वका साथ ग्रहण गर्न आग्रह गर्छु। र परीक्षा भन्ने बित्तिकै अत्यन्त तनावमा रहने जुन प्रवृत्ति हुन्छ त्यसबाट मुक्त रहने म आग्रह गर्छु। पहिलो कुरो त हाम्रो यो शिक्षा के हो भन्ने विषयको बुझाइ नै हाम्रो अलिक त्रुटिपूर्ण छ। शिक्षा भनेको खालि पुराना ज्ञान अनुभव लाई स्मरण गर्ने र त्यसलाई दोहोऱ्याउने प्रक्रिया मात्र होइन। शिक्षा भनेको त मान्छेमा अन्तर्निहित जुन सृजनशील क्षमता छ त्यसलाई प्रस्फुटित गरिदिने हो। र परीक्षाले तपाईँले कति पुराना कुरा, अरूले भनेका कुरा, किताबमा लेखेका कुरा, गुरुले शिक्षकले भनेको कुरा सम्झाउनुभयो भन्ने भन्दा पनि तपाईँभित्रको आफ्नो जुन सृजनशील क्षमता छ त्यसलाई उपयोग गर्न, प्रयोग गर्न कति सिक्नुभयो र भोलि आफ्नै खुट्टामा उभिएर तपाईँले के गर्न सक्नु चाहिँ सक्नुहुन्न भन्ने कुराको मापन गर्ने विधि हुनुपर्छ। त्यसर्थमा पनि यो पहिला प्रणाली त बदल्नैपर्छ। फेरि पनि अहिले जुन एउटा पुरानै ढाँचाको शिक्षा र प्रणाली छ त्यसभित्र रहेर पनि विद्यार्थी भाइ बहिनीहरूले के बुझ्न चाहिँ आवश्यक छ भने यसलाई ठुलो तनावको रूपमा लिनु चाहिँ हुँदैन। त्यो तनावको रूपमा लिँदा हाम्रो मानव मस्तिष्कका जुन तन्तुहरू हुन् ती नै झनै जति कामयाबी हुनु पऱ्यो नहुने खतरा चाहिँ हुन्छ। त्यसले त्यसलाई चाहिँ जटिल जति सहज बनायो त्यति नै तिनीहरूले चाहिँ सहज ढङ्गले काम गर्छन्, किनकि हाम्रो मस्तिष्क भने पनि ठुलो यन्त्र जस्तै हो। त्यसलाई ठिक्क ढङ्गले परिचालन गर्न जानिएन, आवश्यकता अन्न बढी तन्काइयो भने त्यसले पनि त्यो ठिकसँग काम गर्दैन। त्यसले एकदम तनावमुक्त भएर सहज रूपमा परीक्षालाई लिन म विशेष आग्रह गर्छु। र मैले पनि हुन त अब अहिले आएर फर्केर हेर्दा त बनाएर भन्यो भन्न सक्छन्, तर मेरो आफ्नो चाहिँ सोच कस्तो थियो भने यो पढ्ने प्रक्रियालाई चाहिँ निरन्तर रूपमा लिने हो। परीक्षाको दिनमा मात्रै पढ्ने होइन, ऊ त्यति बेला जाँदा टुप्पी कसेर पढ्ने भन्ने गरिन्थ्यो, त्यसरी राति राति बसेर चाहिँ पढ्ने घोक्ने तरिकाले मैले त्यस्तो कहिले नै अप्नाइनँ। म जहिले सुकेँ पनि कक्षामा पढ्दा, किताब पढ्दा त्यसलाई चाहिँ आफ्नो मस्तिष्कमा खेलाउने, बाटोमा हिँड्दा, खेल्दा, आराम गर्दा, अथवा बिउजेको बेलामा पनि त्यस आफ्नो मनमा खेलाएर त्यसलाई चाहिँ सम्झने, त्यो बारे के हो, कसरी हो, किन हो भन्ने चाहिँ गुन्ने आदि गर्थेँ। त्यसले गर्दा परीक्षाको बेलामा मलाई त्यही तनाव पर्दैन थियो र परीक्षाको बेलामा चाहिँ रातभरि बसेर बढी समय पढेर गर्ने जुन विद्यार्थीहरूको बानी हुन्छ मेरो त्यस्तो थिएन। त्यसले म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सधैँ निरन्तर रूपमा नियमित ढङ्गले चिन्थेँ पढ्ने र पढ्नुभन्दा पनि त्यसलाई चाहिँ आफ्नो दिमागलाई प्रयोग गर्न सिक्ने, तर परीक्षाको बेलामा चाहिँ बढी चाहिँ आफ्नो माथि चाहिँ भार चाहिँ नथोप्ने र राति राति बसेर पढ्नु जान्दिने बेलामा पनि हतार हतार गेटमा पस्ने बेलामा पनि कापी र किताब खोलेर चाहिँ हेर्ने त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यसले चाहिँ झन् अनाफे तनाव मात्रै चाहिँ अपनाउँछ। कमसेकम तपाईँको बिहान 8-9 बजे, 9 बजे, 10 बजे परीक्षा छ भने बिहान उठेर प्रायः पढ्दैन पढ्ने, बेलुकै नै पढेर भयो भने बरु बिहान उठेर चाहिँ यसो आफ्नो दिमाग खेलाएर मैले कति बुझेँ बुझिनँ, कति कहाँ कहाँसम्म आउनु छ भनेर दिमाग खेलाउने एउटा कुरा हो। तर चाहिँ परीक्षा केन्द्रमा पढ्ने बेलासम्म पनि किताब हातमा लिने र खसखुसो गरेर चाहिँ पढ्ने प्रवृत्तिले त्यो तनाव मात्रै बढाउँछ। त्यसो गर मैले चाहिँ गर्दैन थिएँ, त्यसले मेरो चाहिँ टिप्स चाहिँ त्यही हो। अब त्यति बेला त बोर्ड फर्स्ट अथवा चाहिँ प्रथम श्रेणीमा प्रथम हुने भने कुरो काठमाडौँका निजी विद्यालयहरू बाट मात्रै हुन्थे, काठमाडौँ बाहिरका मान्छे हुँदैन थिए। र सायद 2026 सालमा म नै एकाध पहिले भयो कि नत्र म नै पहिलो नै एउटा गाउँले क्षेत्रको स्कुलबाट
ब्रेकफास्ट हुनुपुगे विद्यार्थी थिएँ त्यसैले मेरो ब्रेकफास्ट भन्ने थिएन म विद्या कक्षामा सधैँ प्रथम हुन्थेँ त्यसार्थमा त राम्रै नम्बर आउँछ भन्ने सबै अपेक्षा थियो तर चाहिँ ब्रेकफास्टै हुन्छु भन्ने त कल्पना गर्ने कुरो पनि थिएन तर त्यति बेला हाम्रो पालामा चाहिँ माघमा परीक्षा हुन्थ्यो र वैशाखमा चाहिँ हाम्रो चाहिँ परिणाम चाहिँ आएको थियो र त्यो दुई तिन महिना जुन समय बाँकी थियो त्यो तिन महिना समय चाहिँ म छेउको अथवा घर नजिकैको चाहिँ अर्को एउटा स्कुल मिडल स्कुल भन्थ्यो त्यति बेला आठ कक्षासम्मको स्कुल त्यहाँ चाहिँ म पढाउँथेँ र त्यहाँ पढाउने क्रममा नै रेडियोबाट मैले त्यो खबर सुने स्वतः नै त्यो अप्रत्याशित त थियो नै फेरि पनि त्यो चाहिँ अब मेरो जीवनको चाहिँ ठुलो एउटा घुम्ती चाहिँ त्यो बन्यो। अब पहिले त अब स्कुलसम्मको शिक्षालाई त आजकल अब परीक्षा नै नलिनेतिर पनि गएको छ होइन परीक्षा त्यसरी लिइराख्न पनि आवश्यक छैन सामान्य आवधिक उनीहरूको चाहिँ परीक्षण र नियमित परीक्षण नै गरिराख्ने कति सिक्यो सिकेन भनेर त्यसबाहेक चाहिँ एउटै निश्चय तिन घन्टामा मात्रै परीक्षा लिने खालको पद्धति चाहिँ नलिने एउटा त्यो दिशातिर पनि जानुपर्छ बिस्तारै अब संसार त्यतै गइरहेछ। अर्को चाहिँ परीक्षा लिँदाखेरि पनि अब त्यो नम्बरको आधारमा पहिलो दोस्रो आदि भएर चाहिँ श्रेणी बढी विभाजित गर्नेले पनि तनाव दिन्छ। अब अहिले त त्यो ब्रेकफास्ट हुने आदि भन्ने त हराएर त गएको छ तैपनि अझै पनि त्यो ग्रेडलाई पनि स्कुलहरूले यो निजी स्कुलहरूले चाहिँ आफ्नो विज्ञापनको साधनको रूपमा अनावश्यक ढङ्गले तन्काउने जुन प्रवृत्ति छ यसलाई अझै पूर्ण रूपले बन्द गरिदिनुपर्छ। ग्रेड सिस्टम नै उपयुक्त छ र त्यसलाई पनि अझ बढी वैज्ञानिक बनाउने र एउटा व्यापारको निम्ति आफ्नो विज्ञापनको निम्ति बढी तनाव दिने र विद्यार्थीहरूलाई अनावश्यक ढङ्गले झन्झटमा पार्ने काम पनि विद्यालयहरूले गर्नु हुँदैन। मेरो खालि आग्रह के छ भने अब हाम्रा विद्यार्थी भाइ बहिनीहरू भोलि भविष्यका समाजका त निर्माताहरू पनि हुन् त्यसै भएको हुनाले उनीहरूको राम्रो शिक्षा दिशा हामी सबैले ध्यान दिनुपर्छ र विद्यार्थी भाइ बहिनीहरूले पनि हामी चाहिँ एउटा असल मानव बन्ने हो असल एउटा नागरिक बन्ने हो भन्ने ढङ्गले चाहिँ आफूलाई केन्द्रमा राख्ने र सिक्ने प्रक्रिया चाहिँ निरन्तरको प्रक्रिया हो एउटा परीक्षाबाट यो अन्त्य हुँदैन त्यसपछि पनि जीवनभरि नै विभिन्न ढङ्गका व्यावहारिक परीक्षा भइ नै राख्छन् त्यसो भएको हुनाले यसलाई यो एउटा परीक्षालाई पनि जीवनका चाहिँ सयौँ परीक्षाहरूमध्येको एउटा हो भनेर सहज ढङ्गले चाहिँ ग्रहण गर्न म अनुरोध गर्छु सुझाव दिन्छु।